है लाइनमा लाइनमा आउनु भएको यहाँहरू सबैलाई नमस्कार छ शिक्षक सेवा आयोगले सञ्चालन गर्न गइरहेको आधारभूत र माध्यमिक तहको परीक्षाका लागि तयारीमा जुटिरहनुभएका साथीहरूलाई लक्षित गरेर हामीले यो सेसन यहाँहरू बिचमा जोडेका छौँ यहाँहरूले पढ्दै गरेका विषयवस्तुहरूमाथि हामीले तपाईँहरूको तयारी कति पुगेको छ त तपाईँहरूका ती प्रश्नको हाम्रा यी प्रश्नको जवाब तपाईँहरूबाट लिने तरिकाले हामीले यो प्रश्न उत्तर सेसन यहाँहरू बिचमा जोड्न गइरहेका हौँ आज पनि मसँग निकै नै महत्त्वपूर्ण प्रश्नहरू यहाँहरू बिचमा रहने र रह यहाँहरूबाट मैले जवाब लिने प्रयत्नमा जुट्ने छु साथीहरू यो बिहानी प्रहर छ पक्कै पनि तपाईँहरूले यो प्रश्न उत्तर सेसनका लागि तयारी अवस्थामा रहनुहोला यही भन्न चाहन्छु सँगै तपाईँले साथमा कापी कलम लिनुभयो भने केही तपाईँले अ अस्पष्ट हुनुभएका प्रश्नको जवाब टिपेर राख्ने अनि त्यसपछि त्यो प्रश्नसँग सम्बन्धित रहेर छलफल गर्ने त्यो गर्न तपाईँहरूले सक्नुहुन्छ तसर्थ किनभने पढ्दै गर्दाखेरि तपाईँहरूले तयारी गर्दै गर्दाखेरि तपाईँको तयारी कस्तो भएको छ तपाईँको तयारी कहाँ पुगेको छ तपाईँले विषयवस्तुका कुराहरू कति समय याद गर्न सक्नुभएको छ भनेर त्यसको परीक्षण गर्नका लागि त्यसको मापन र मूल्याङ्कन गर्नका लागि यो सेसन जोडेका हौ साथमा कपी कलम लिएर उपस्थित हुनु होला किनभने कुनै जटिल प्रश्न कुनै तपाईँले आजसम्म नदेखेका प्रश्न आजसम्म नसुनेका प्रश्न आयो भने त्यसको एन्सर टिपोट गरेर नोट बनाउन पनि सक्नुहुन्छ किनभने अधिकांश प्रश्नहरू तयारी गर्दै गर्दाका बखत तयारी गर्दै गर्दा देखेका प्रश्न सुनेका प्रश्न आयोगले सोधेको पाएका छौँ है हामीले आयोग पास गर्दाखेरि पनि त्यो किसिमको अभ्यास हामीले पाएका छौँ तसर्थ त्यही प्रयास त्यही प्रयत्न तपाईँमा पनि रहन्छ तसर्थ त्यो सिलसिलालाई तपाईँले पनि जोड्नुहोला यही भन्न चाहन्छु सँगै आजको प्रश्नतर्फै म अगाडि बढ्न चाहन्छु आजको पहिलो प्रश्न छ यहाँहरूले स्क्रिनमा देखिसक्नु भएको छ शिक्षक सेवा आयोगले अध्यापन अनुमति पत्र को परीक्षामा शिक्षक सेवा आयोगले शिक्षकको परीक्षामा बारम्बार सोधिरहने प्रश्न हो यो प्रश्न यहाँहरूले स्क्रिनमा देख्नु भएको छ र यहाँहरूले स्क्रिनमा हेर्नुहोला र कमेन्ट पनि गर्नु होला है साथीहरू प्रश्न नम्बर एक यस प्रकार रहेको छ आजको अध्यापन अनुमति पत्र नभएका शिक्षकलाई विद्यालयको शिक्षण पेसामा प्रवेश गराइने छैन भन्ने सिफारिस तलका मध्ये कुन निकायले गरेको हो अप्सन क साई उच्च शिक्षा आयोगको प्रतिवेदन दुई हजार चालिस अप्सन क राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन दुई हजार उनपचास अप्सन ग उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन दुई हजार पचपन्न अप्सन ग विद्यालय शिक्षाको प्रस्तावित कार्यनीति र कार्य योजनाको अवधारणा पत्र दुई हजार अन्ठाउन्न ल साथीहरू कमेन्ट गर्नुहोस् अध्यापन अनुमति पत्र बिना कसैलाई पनि शिक्षण पेसामा प्रवेश गराइदिन भनेर कसले भनेको अप्सनहरू हेरेको छु नवीन नेपाल सरले ग गु है रिमा म्याडमले ख लेख्नुभयो नारायण सरले दुई हजार अठाइसले हो भन्नुभयो यसै गरी चन्द्र चन्द्र सरले ख लेख्नुभयो प्रकाश सरले ग लेख्नुभयो है यसको सही जवाब के रहेछ ल हेरौँ त अध्यापन अनुमति पत्र नभएका शिक्षकका लागि विद्यालयको शिक्षण पेसामा प्रवेश गराइने छैन भन्ने सिफारिस तलका मध्ये कुन निकायले गरेको यसको सही जवाब उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन दुई हजार पचपन्नले भनेको है त याद रहोस् उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन दुई हजार पचपन्नले यो कुरा सिफारिस गरेको त्यसपछि शिक्षा यनको सातौँ संशोधन दुई हजार अन्ठाउन्न माघ पच्चिस गते भएको शिक्षा यनको सातौँ संशोधनले अध्यापन अनुमति पत्र बिना कसैलाई पनि शिक्षण पेसामा प्रवेश नगराउने व्यवस्था शिक्षा ऐनको सातौँ संशोधनले गरेको र सिफारिस भने उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन दुई हजार पचपन्नले गरेको यात्रा होस् साथीहरू केही साथीहरूले दुई हजार अठाइसौँ अठाइस हो अठाइस हो भन्नुभएको छ त्यो अठाइस भनेको शिक्षक तालिमको कुरा हो त्यसरी होला शिक्षक तालिम अनिवार्य गरेको दुई हजार अठाइसमा हो ठिक छ अब आज हामी अर्को प्रश्नतर्फ लाग्न चाहन्छौँ आजको दोस्रो प्रश्न यस प्रकार रहेको छ दोस्रो प्रश्न यहाँहरूले स्क्रिनमा देखिसक्नु भएको छ हेर्नुहोस् राष्ट्रिय शिक्षा पद्धतिको योजना दुई हजार अठाइस अनुसार प्राथमिक तहको संरचना तलका मध्ये कुन हो भन्ने प्रश्न रहेको छ अप्सन क को कक्षा एकदेखि तिन क आधारभूत र कक्षा एकदेखि तिन अप्सन ग कक्षा एकदेखि पाँच अप्सन ग आधारभूत र कक्षा एकदेखि पाँच भनिएको छ राष्ट्रिय शिक्षा पद्धतिको योजना दुई हजार अठाइस अनुसार प्राथमिक तहको संरचना कुन, ता, कुन हो ल साथीहरू कमेन्ट गर्नुहोस् त प्राथमिक तहको संरचना कुन हो त राजु अवस्थी सरले ग लेख्नुभयो है रमिता म्याडमले क लेख्नु भएको छ सन म्याडमले क लेख्नु भएको छ अधिकांशको क आएको छ ए मुना म्याडमले पनि क लेख्नु भएको छ है मैले हेरिरहेको छु तपाईँहरूको कमेन्ट लेख्दै पढ्दै अगाडि बढे जस्तै हो यो तपाईँहरूका कमेन्ट मैले हेर्ने प्रश्न राख्ने तपाईँहरूका कमेन्टबाट सही जवाब लिने नाम उत्कुष गर्ने यी भन्नेको लेख्दै पढ्दै अगाडि बढे जस्तै हो स्क्रिनमा राष्ट्रिय शिक्षा पद्धतिको योजना दुई हजार अठाइस अनुसार प्राथमिक तहको संरचना तलका मध्ये कुन हो राष्ट्रिय शिक्षा पद्धतिको योजना दुई हजार अठाइस राशि पहयोग दुई हजार अठाइसले शिक्षाको संरचना तिन चार तिन भनेको थियो होइन र तिन प्लस चार प्लस तिन भनेको थियो एकदेखि तिनसम्म प्राथमिक चारदेखि तिन चार, चार भनिसकेपछि चार चार पाँच छ सात सात क्लाससम्म निम्न माध्यमिक आठदेखि दससम्म माध्यमिक भनेको थियो तसर्थ तिन चार तिन भनेको भएको कारणले गर्दाखेरि सही जवाब कक्षा एकदेखि तिन भनेको हो ल हेर्नुहोस् प्राथमिक तहको संरचना यस्तो रहेको थियो अरू पनि खो पनि होला होला जस्तो छ आधारभूत कक्षा एकदेखि तिन भनेको छ घ पनि आधारभूत र कक्षा एकदेखि पाँच भनेको छ यो अलि मिल्दैन करखौ मिल्ला मिल्ला जस्तो छ तर आधारभूत शब्द जोडेको कारणले गर्दाखेरि यो त होइन राशि पहिलो दुई हजार अठाइसले त क भनेको त सर्थ कयन्सर सही हो अब आजको तेर्सो प्रश्नतर्फ लाग आजको तेस्रो प्रश्न यहाँहरूले हेरिसक्नु भएको छ स्क्रिनमा कमेन्ट गर्नुहोस् बाल अधिकार सम्बन्धी घोषणा पत्र सन् कतिमा जारी भएको हो अप्सन क सन् उन्नाइस सय छब्बिस अप्सन ख सन् उन्नाइस सय पच्चिस अप्सन ग सन् उन्नाइस सय चौबिस अप्सन घ सन् उन्नाइस सय तेइस बाल अधिकार सम्बन्धी अवधारणा पत्र कहिले जारी भएको हो भन्ने छ प्रश्न ओ उइन उइन लेख्नु भएको छ थ्री सी लेख्नु भएको छ पुन्डरीकले ग लेख्नु भएको छ प्रकाश सरले ग लेख्नु भएको छ है तेज कार्की सरले डी लेख्नुभयो श्याम सरले थ्री ग ले लेख्नुभयो जानकी म्याडमले तिनको क लेख्नुभयो नन्दु सरले तिनको ग लेख्नुभयो है हरिश सरले ग लेख्नुभयो साधनाले ग लेख्नुभयो सानुले ग लेख्नुभयो यमुनाले उन्नाइस सय चौबिस लेख्नुभयो ठिक छ सबैको कमेन्ट मैले हेरेको छु तर उद्घोष नगरेको मात्रै हो नारायण सरले उन्नाइसको चौ उन्नाइस सय चौबिस लेख्नुभयो यसको सैजवाब हेरौँ यसको सही सैजवाब हो उन्नाइस सय चौबिस बाल अधिकार सम्बन्धी घोषणा पत्र सन् उन्नाइस सय चौबिसमा जारी भएको होइन उन्नाइस सय तेइसमा एग्लन्टाइन जेबले विश्वमा सर्वप्रथम बाल अधिकारको माग मा अधिकार गरी आवाज उठाएकी थिइन् यो कुरा याद रहोस् सन् उन्नाइस सय तेइसमा एग्लन्टाइन जेबले विश्वमा सर्वप्रथम बाल अधिकारको माग गरी आवाज उठाएकी थिइन् यसै गरी उन्नाइस सय चौबिसमा बाल अधिकारलाई विशेष बालबालिकालाई विशेष स्याहार पुऱ्याउनु पर्छ भन्ने कुरालाई बालबालिकाको अधिकार सम्बन्धी घोषणा पत्र लिग अफ नेसनबाट बाल अधिकार सम्बन्धी पहिलो घोषणा पत्र जारी भएको हो तसर्थ बाल अधिकार सम्बन्धी पहिलो घोषणा पत्र सन् उन्नाइस सय जारी भएको चौथो प्रश्न हेरौँ साथीहरू आजको चौथो प्रश्न यस प्रकार रहेको छ मानव विकासको सिद्धान्त अनुसार सबैभन्दा तीव्र शारीरिक विकास हुने अवस्था कुन हो भन्ने प्रश्न रहेको छ अप्सन क युवा अवस्था अप्सन अप्सनको गर्भा अवस्था अप्सनको जन्मपछिको दुई वर्षसम्म ग दुई वर्ष पछि भन्नेको रहेको छ अब यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ सही जवाब दिन सक्नुहुन्छ ल हेर्नु त साथीहरू तीव्र शारीरिक विकास हुने अवस्था कुन हो भन्ने प्रश्न रहेको छ सबैभन्दा तीव्र रूपमा शारीरिक विकास हुने है कृष्ण सरले कमेन्ट गर्नुभएको छ शम्भु सरले फोबी भन्नुभएको छ रमिता म्याडमले ख भन्नुभयो शम्भु सरले फोबी भन्नुभयो नारायण सरले गर्दा भन्नुभयो है त मानव विकासको सिद्धान्त अनुसार सबैभन्दा तीव्र शारीरिक विकास हुने अवस्था कुन हो त अब गर्भावस्थामा शारीरिक विकास हुने हो या होइन हेरौँ त ल मानव विकासको सिद्धान्त अनुसार सबैभन्दा तीव्र शारीरिक विकास हुने अवस्था तलका मध्ये दुई वर्षपछि हो दुई वर्षसम्म विकासको पठार अवस्था भनेर पनि चिनिन्छ यहाँहरूले मानव विकासका शरणहरूमा विशेषताहरूमा पढ्दै आउनु भएको छ होइन र नवजात शिशु अवस्था नवजात शिशु अवस्थालाई विकासको पठार अवस्था भनिन्छ त्यसपछिका केही अवस्थामा वृद्धिहरू रोकिएको हुन्छ पठार भनेको रोकिएको जब बालक दुई वर्ष पुग्छ त्यस पछाडि केही समय उसको विकास तीव्र रूपमा हुने गर्दछ यसरी बुझ्नु पर्यो अब पाँचौँ प्रश्न आजको पाँचौँ प्रश्न यहाँहरूले स्क्रिनमा देख्नु भएको छ प्रयत्न र भुल विधिबाट सिकिने सिद्धान्तका प्रवर्तक को हुन् अप्सन क बाणुरा अप्सन ख हरलक अप्सन ग घिन अप्सन ठन्डाई ट्रायल एन्ड इरोर विधिका प्रतिपादक कुन भन्ने प्रश्न रहेको छ कमेन्ट गर्नु साथीहरू ट्रायल एन्ड इरोर घ भन्नुभएको छ पाँच घ भन्नुभयो धेरैले ग भन्नुभयो साधनाले ग भन्नुभयो घ भन्नुभयो है ट्रायल एन्ड इरोर प्रयत्न र भूल सिकाइ सिद्धान्त है याद गर्नु साथीहरू यहाँ शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त होइन कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त होइन सामाजिक सिकाइ सिद्धान्त पनि होइन यहाँ सोधिएको यहाँ सोधिएको अन्तर्दृष्टिपूर्ण सिकाइ सिद्धान्त पनि होइन यहाँ सोधिएको प्रयत्न र भूल हो ट्रायल एन्ड इरोर हो तसर्थ कमेन्ट प्रश्न ले के सोधेको छ भन्ने कुरालाई याद गरेर यहाँहरूले उत्तर दिनुहोला ट्रायल एन्ड इरोर सोधेको छ नारायण सरले ग भन्नुभयो है कुमारी माडेमेडले घ भन्नुभयो ल ठिक छ यसको सही जवाब हेरौँ यसको सही जवाब ठन्डाइक रहेको छ ट्रायल एन्ड इरोर विधिका प्रतिपादक सिकाइ सिद्धान्तका प्रतिपादक ठन्डायक हो अब आज छैठौँ प्रश्नतर्फ लागौ आजको छैटौँ प्रश्न व्यक्तिमा हुने डर चिन्ता सिकाइमा प्रभाव पार्ने कुन तत्त्व व्यक्तिमा हुने डर चिन्ता सिकाइमा प्रभाव पार्ने तलका मध्ये कुन तत्त्व क मानसिक तत्त्व ख संवेगात्मक तत्त्व ग व्यक्तिगत तत्त्व ग वंशाणुगत तत्त्व अब यसरी पनि बुझौँ डर चिन्ता भय क्रोध रिस हामीले के भनेर बुझ्छौँ त ता? मानसिक तत्त्व भनेर बुझ्छौँ संवेगात्मक तत्त्व भनेर बुझ्छौँ व्यक्तिगत तत्त्व भनेर बुझ्छौँ वंशाडुगत गुण भनेर बुझ्छौँ के भनेर बुझ्छौँ त ल कमेन्ट गर्नु साथीहरू यसको सही जवाब के होला ख लेख्नुभयो तेज कार्किस सरले ख लेख्नुभयो चन्द्र सरले ख लेख्नुभयो राजु अस्ति सरले ख लेख्नुभयो है निर्मला म्यामले क ले लेख्नुभयो सन म्याडमले ख लेख्नुभयो शम्भु सरले ख लेख्नुभयो सरले ख लेख्नुभयो भन्नुभयो काशीराम सरले ठिक छ यसको सही जवाब के रहेको छ हेरौँ साथीहरू यसको सही जवाब संवेगात्मक रहेको छ यसरी पनि बुझौँ डर चिन्ता माया रिस क्रोत भए यसलाई हामीले संवेगात्मक तत्त्वका रूपमा लिने गर्दछौँ त सर त यसको सजभाव संवेगात्मक तत्त्व अब आजको सातौँ प्रश्न हेर्नुहोस् नेपालको विद्यालय तहको पाठ्यक्रम कसले स्वीकृत गर्दछ भन्ने प्रश्न रहेको छ अप्सन क शिक्षा मन्त्रालय अप्सन ख नेपाल सरकार अप्सन घ पाठ्यक्रम विकास केन्द्र अप्सन ग राष्ट्रिय पाठ्यक्रम तथा मूल्याङ्कन परिषद भन्ने रहेको छ नेपालको विद्यालय तहको पाठ्यक्रम करिकुलम कसले स्वीकृत गरेर लागु हुने गर्दछ विवत सरले ख लेख्नुभयो श्याम सरले ख लेख्नुभयो है नेपाल सरकार नारायण सरले लेख्नुभयो विमाला म्याडमले ख लेख्नुभयो साधना म्याडमले घ लेख्नुभयो है त यमुना म्याडमले ख लेख्नुभयो कल्पना म्याडमले ख लेख्नु भएको छ रमिता म्याडमले बी लेख्नुभयो राजु बस्ती सरले ग लेख्नुभयो सरता कुमारीले ख लेख्नुभयो है यसको सही जवाब के होला त नेपालको विद्यालय तहको पाठ्यक्रम कसले स्वीकृत गरिसके पछाडि कार्यान्वयन हुने व्यवस्था छ भन्ने प्रश्न हो शिक्षा मन्त्रालय नेपाल सरकार पाठ्यक्रम विकास केन्द्र राष्ट्रिय पाठ्यक्रम तथा मूल्याङ्कन परिषद यसको सही जवाब के रहेको छ हेरौँ यसको सही जवाब नेपाल सरकार अधिकांश सरहरूको सा प्रश्न मिलेको छ प्रश्नको सही जवाब मिलेको छ र कतिपय सरहरूले दिएको उत्तर नमिलेको पनि छ ठिक छ अब अलिकति तयारीलाई बलियो पनि बनाऊ अलिकति तयारीलाई फरा फ्राकिलो पनि बनाऊ तपाईँहरूले विषयवस्तुमा पढ्दै गरेका प्रश्नहरूलाई यहाँ हामीले समेटिएको किनभने यो कन्टेन्ट त हामीले कुनै खण्डमा पनि पढिएको छैन तर कहाँबाट यहाँ प्रश्न आयो तपाईँलाई जिज्ञासा हुन्छ यो प्रश्न पढिएको थियो यो प्रश्नको जवाब त यो पो रहेछ भनेर तपाईँले त्यो विषयवस्तु पढ्दै गर्दाखेरि तपाईँलाई यो प्रश्न यादगार हुने गर्दछ यहाँ सोधिएका प्रश्नहरू परीक्षामा सोधियो भने कहिले पनि गलत उत्तर दिने हामीले चेष्टा गर्ने छैनौँ सही जवाब दिनेछौँ तसर्थ यो प्रश्न उत्तर सेसन राखेका हौ र यहाँ मैले जति जति प्रश्नहरू यहाँहरू बिचमा राखेको छु ती प्रश्नहरू एकचोटि शिक्षक सेवा आयोगले अथवा लोकसेवा आयोगको प्राविधिक सहायक शिक्षामा सोधिएका प्रश्नहरू विभिन्न सङ्घीय परीक्षा अनि प्रदेश लोक सेवा आयोगले सोध्ने प्रश्नहरू शिक्षक सेवा आयोगले सोध्ने प्रश्नहरू कतै न कतै सोधेका प्रश्नहरू राखेको किनभने हामीलाई यो अनुभव छ कि अहिलेसम्म सञ्चालन गरिएका परीक्षामा विगतमा सोधेकै प्रश्नहरू रिपिट गरिएको छ विगतमै बनाइएकै प्रश्नहरू रिपिट गरिएको छ तसर्थ यी प्रश्नहरू पनि विगतमा कहीँ न कहीँ कौई के शिक्षक सेवा आयोगले विभिन्न तहमा सोधेको अध्यापन अनुमति पत्रमा सोधेको प्राविधिक सहायकमा सोधेको शिक्षा अधिकृतमा सोधेको है ती प्रश्नहरू यहाँ राखिएको छ अब आजको आठौँ प्रश्न यहाँहरू बिचमा जोड्न चाहन्छु आजको आठौँ प्रश्न यस प्रकार रहेको छ पाठ्यक्रमद्वारा निर्धारित उद्देश्य हासिल गर्नका लागि पाठ्य पुस्तक एक डड मात्र हो भन्ने प्रश्न रहेको छ अप्सन क साध्य हो अप्सन ख साधन हो अप्सन ग सहयोगी हो अप्सन घ पूरक हो पाठ्यक्रमद्वारा निर्धारित उद्देश्य हासिल गर्नका लागि पाठ्य पुस्तक एक डड मात्र हो के हो ल कमेन्ट गर्नु साथीहरू साध्य हो साधन हो सहयोगी हो पूरक हो साधन हो भन्नुभयो है ख भन्नुभयो जानकी म्याडमले सन्नुले गन्नुभयो काशी राम सरले पनि ग गन्नुभयो प्रकाश ठकुरीले ख भन्नुभयो विवस सरले ख भन्नुभयो बिमला म्याडमले ख धेरैले ख है त शोभा म्याडमले ख भन्नुभयो सरिता कणेले ख भन्नुभयो सञ्जित अधिकारीले आठ बी आठ बी भन्नुभयो राधा म्याडमले यसको सही सहीज पाएर यो एउटा के हो त पाठ्य पुस्तक के हो त पाठ्यक्रमले राखेका उद्देश्यहरू कुरा गर्ने एउटा के हो साध्य हुने कुरै भएन साध्य भनेको एउटा अन्तिम रूप हो लक्ष्य हो साधन हो लक्ष्य हो साध्य भनेको है पाठ्यक्रमलाई साध्य भन्छौ अब यो साधन हो कि सहयोग हो कि पूर्वक हो त के हो त यसको सही जवाब साधन हो साधनले हामीलाई श्रा प्राप्त गर्नमा सहयोग पुऱ्याउँछ तसर्थ पाठ्य पुस्तक हो याद रह आजको नव प्रश्न किन्डन गार्डन विधि किन्डर गार्डन विधि कसले विकास गरेका हुन् अप्सन ख मन्टेश्वरी अप्सन ख जोन फोरेल अप्सन फोरबेल अप्सन जोन ल किडन गार्डन किल्डन गार्डन विधि कसले विकास गरेका हुन् कमेन्ट गर्नु साथीहरू नभ प्रश्न हो नौ क भन्नुभयो धेरैले सुभाष सरले क भन्नुभयो प्रकाश सरले क भन्नुभयो नौको कल्पना कौ, सरले क भन्नुभयो एकजनाले क पनि भन्नुभयो है नन्दु सरले नौक भन्नुभयो किन्डनड गार्डन विधिका प्रतिपादक कुन ल हेर्नु त साथीहरू किन्ड गार्डन विधिका प्रतिपादक फोरबेल हुन् यसरी बुझ्नु साथीहरू शिक्षाविद फोरबेलले हो यो किन्ड गार्डन विधिको आविष्कार गरेको ठिक छ आजको अर्को प्रश्नतर्फ लाग आजको यो दसौँ प्रश्न हो दसौँ प्रश्न ल हेर्नु त साथीहरू असल शिक्षकले केमा आधारित भएर शिक्षण गर्दछ भन्ने प्रश्न छ एउटा असल शिक्षकले केमा आधारित भएर शिक्षण गर्दछ अप्सन क पाठ्य पुस्तकमा आधारित भएर अप्सन ख सन्दर्भ सामग्रीमा अप्सन ग शिक्षण विधिमा अप्सन घ विद्यार्थीमा केमा आधारित भएर शिक्षण गर्दछ एउटा असल शिक्षकले कमेन्ट गर्नुहोस् है तपाईँहरूका कमेन्टहरू धेरै आएका छन् राजु अवस्थी सरले दस दसको ख भन्नुभयो सुभाष सरले ख भन्नुभयो विवा सरले ख भन्नुभयो धेरैले ख भन्नुभयो कसैले घ भन्नुभयो घ भन्नुभयो तेज कार्की सरले ख भन्नुभयो है सीता कडेलले दसको घ भन्नुभयो सन्नुले घ ख भन्नुभयो प्रमिता म्याडमले टी भन्नुभयो है अब यसको सही सैजवाब के रहेछ ल हेर्नुहोस् त साथीहरू यसको सही सैजवाब असल शिक्षकले है कहिले पनि विद्यार्थीमा आधारित भएर शिक्षण गर्छ न त पाठ्य पुस्तकमा ले लेखिएका कुरालाई आधार बनाएर शिक्षण गर्छ न त सन्दर्भ सामग्रीलाई आधार बनाउँछ न त शिक्षण विधिलाई आवश्यक आधार बनाउँछ बनाउँछ त केवल विद्यार्थीमा आधारित भएर बनाउँछ विद्यार्थीको रुचि चाहना इच्छा मनोभावना विद्यार्थीको विचार विद्यार्थीको क्षमता त्यसलाई मध्यनजर गरेर त्यसमा आधारित भएर शिक्षण गर्छ पाठ्य पुस्तकमा मात्रै आधारित हुने हो त सबैको इच्छा र चाहना कसरी पुरा गर्न सकिन्छ र सन्दर्भ सामग्रीमा मात्रै भर पर्ने हो भने त कसरी सिकाइ उपलब्धि हासिल गर्न सकिन्छ र शिक्षण विधि सबै विद्यार्थीलाई सबै एउटै शिक्षण विधि उपयुक्त हुन्छ भन्ने छैन तसर्थ एउटा असल शिक्षकले गुड टिचर अलवेज फलोज द स्टुडेन्ट विद्यार्थीलाई मध्यनजर गरेर शिक्षण गर्छ है, है। मा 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 त आजको एघारौँ प्रश्न स्क्रिनमा यहाँले हेरिसक्नु भएको छ ल कमेन्ट गर्नुहोस् आधारभूत तहमा तलका मध्ये कुन विधि प्रयोग गर्नु प्रभावकारी हुन्न भन्ने प्रश्न रहेको छ अप्सन क प्रवचन विधि अप्सन क प्रदर्शन विधि अप्सन ग प्रश्न उत्तर विधि अप्सन ग छलफल विधि कुन विधि होला त आधारभूत तहमा तलका मध्ये कुन विधि प्रयोग गर्नु त्यति प्रभावकारी हुँदैन त कुन विधि होला त आधारभूत तल्ला कक्षाहरूमा तल्ला कक्षाहरूमा कुन विधि प्रयोग गर्नु उपयुक्त हुँदैन होला ल कमेन्ट गर्नु क पर प्रवचन शङ्कर सरले भन्नुभएको छ है त खगेन्द्र सरले एघारको क भन्नुभयो इन्दु म्याडमले ग भन्नुभयो है राधा म्याडमले एघारको क भन्नुभयो राजु अवस्ती शहरूले क भन्नुभयो राधा देव गोटाले एघारको क भन्नुभयो ठिक छ सुरुका कमेन्ट हो धेरै कमेन्ट गर्नुभएको छ यसको सही जवाब हो तल्लो तहमा हामीले त्यति उचित नमानिने शिक्षण विधि भनेको प्रवचन हो बोलेर मात्रै तल्लो तहका बालबालिकाहरूले सिक्न सक्दैनन् है त भनेर मात्रै सिक्न सक्दैनन् प्रवचन सुनाएर मात्रै सिक्न सक्दैनन् बोलेर मात्रै सिक्न सक्दैनन् व्याख्या गरेर मात्रै सिक्न सक्दैनन् तसर्थ यो प्रवचन विधि तल्लो तहमा प्रभावकारी मानिँदैन अब आजको बाह्रौँ प्रश्न स्क्रिनमा हेर्नुहोस् साथीहरू आजको बाह्रौँ प्रश्न नेपालमा निरन्तर मूल्याङ्कन क्यासलाई पहिलोपल्ट कुन जिल्लामा लागु गरिएको थियो इलाम र चितवन सुर्खेत र कास्की इलाम र डोटी स्याङ्जा र काठमाडौँ पहिलोपल्ट सुरुमा हो यो है त सुरुमा कुन जिल्लामा लागु गरिएको थियो परीक्षण गरिएका पाँचवटा जिल्ला छन् ठ्याक्कै लागु फेरि कुन जिल्लामा गरिएको याद गर्नुहोस् है परीक्षण र लागु भन्ने कुरा फरक हो यहाँ परीक्षण त पाँचवटा जिल्लामा गरिएको थियो चितौन इलम काठमाडौँ स्याङ्जा र सुर्खेतमा हो परीक्षण गरिएको क्यास लागु कमेन्ट गर्नुहोस् त क भन्नुभयो राजु सरले क भन्नुभएको छ है शम्भु सरले बाह्रको क भन्नुभयो रमिता म्याडमले ए भन्नुभयो ठिक छ नारायण सरले सायद अघिल्लो प्रश्नको उत्तर होला यो नारायण सरको त शङ्कर सरले क भन्नु भएको छ धर्मा सरले क भन्नुभयो साधना म्याडमले क भन्नुभयो भागिरथ सरले क भन्नुभयो ठिक छ यसको एन्सर हेर्न पाउँ त यसको एन्सर के रहेको छ यसको एन्सर क रहेको छ अधिकांश साथीहरूको उत्तर मिलेको छ तर केही साथीहरूले गलत जवाब पनि दिनुभएको छ इलाम र चितन रहेको छ सबै प्रथम क्यास कन्टिन्युस एसेसमेन्ट सिस्टम हो क्यासको कुरा रूप निरन्तर विद्यार्थी मूल्याङ्कन हो इलाम र चितनमा लागू गरिएको थियो अब आजको तेह्र प्रश्न स्क्रिनमा देखिनु भएको छ मध्य पत्ता लगाउनु ल साथीहरू दुई चार छ आठ र दसको मध्ये कति हुन्छ सजिलो छ प्रश्न अङ्क गणितीय विषयवस्तुसँग सम्बन्धित प्रश्न हो दुई चार छ आठ र दसको मध्य कति हुन्छ यहाँ मध्यका होइन साथी मध्येक हो मध्यका भनेको भयो बिचको अङ्क नै मध्यका हुन्थ्यो यहाँ मध्य सोधेको छ यहाँहरूलाई थाहा छ मध्य भनेको यस्तो सिरिजमा दिएको सङ्ख्याको मध्य भनेको सबै अङ्कलाई जोडिन्छ अनि नम्बरले भाग गरिन्छ कतिवटा नम्बर छन् त्यसैले भाग गरिन्छ दुई जोड्नु चार जोड्नु छ जोड्नु आठ जोड्नु दस जोड्नु अनि त्यसलाई कतिले भाग गर्नु गर्नु त साथीहरू एक दुई तिन चार पाँच पाँचले भाग गर्नु अप्सन क पाँच हुन्छ अप्सनको पाँच पोइन्ट पाँच हुन्छ अप्सनको छ हुन्छ अप्सनको छ पोइन्ट पाँच हुन्छ कमेन्ट गर्नु त यसको मध्ये कति हुन्छ ल मध्ये निकाल्नु त सिर्जना लेख्नु विमिला म्याडमले ग लेख्नु लेख्नुभयो है रिमा म्याडमले ग लेख्नु लेख्नुभयो राजु अवस्थी सरले छ लेख्नुभयो ठिक छ श्याम सरले छ लेख्नुभयो रिमा म्याडमले तेह्रको ग लेख्नु लेख्नुभयो अब उत्तर पनि हेरौँ धेरैको मिलेको छ सबैको मिलेको छ सजिलो प्रश्न हो सबै जोड्दा तिस हुन्छ त्यसलाई पाँचले भाग गर्दा छ हुन्छ तसर्थ यसको मध्ये छ हुन्छ अब आजको चौनौ प्रश्न हेरौँ त साथीहरू आजको चौधौ प्रश्न हामीले स्क्रिनमा देख्नु भएको छ हेर्दा सजिलो छ तर महत्वपूर्ण छ यस्तो प्रश्न सोध्न पनि सक्छ किनभने पछिल्लो क्रममा लेटर ग्रेडिङ निर्देशिका दुई हजार अठहत्तर पौसको सात गते लागु भएको छ छैन र जारी भएको छ लेटर ग्रेडिङ निर्देशिका पछिल्लो क्रममा जल्दो बल्दो इस्यु पनि हो यो लेटर ग्रेडिङ सिस्टम विद्यालय तमा कार्या भइरहेको तसर्थ त्यसैबाट सम्बन्धित रहेर यो प्रश्न लिएको जिपिएको रूप के हो अप्सन क ग्रेट पोइन्ट एभरेज अप्सन क ग्रेट पास एचिभमेन्ट अप्सन ग्रेट पार्सियल एचिभमेन्ट अप्सन ग्रेट पर्फेक्ट एचिभमेन्ट भन्ने रहेको छ र कमेन्ट गर्नु चौधको चौधको प्रश्नको है बिना म्याडमले क भन्नुभयो है सरिता कुमारी म्याडमले क भन्नुभयो राजु सरले क भन्नुभयो हरिश सरले क भन्नुभयो विमला म्याडमले क भन्नुभयो जानकी म्याडमले चौधको क भन्नुभयो राजु सरले क भन्नुभयो काशीराम सरले चौधको क भन्नुभयो ठिक छ पाँच छजनाको कमेन्ट हेरेँ मैले सबैको अवलोकन गर्दै जानेछु यसको सही जवाब जिपिएको कुराहरू के हुन्छ हेर्नु त ग्रेट पोइन्ट एभरेज औसत औसत हो ग्रेड पोइन्ट एभरेज हुन्छ ग्रेडहरूको औसत नै जिपिए हो है समग्र ग्रेडहरूको औसत नै जिपिए हो यहाँहरूलाई थाहै छ अब जिपिए कसरी निकालिन्छ भन्ने कुरा पनि यहाँहरूलाई थाहा छ व्यक्तिले प्राप्त गरेको जिपिए जिपिएलाई ग्रेड पोइन्टलाई त्यस पछाडि त्यो विषयको क्रेडिटाहरूले गुडान गर्ने अनि आएको जम्मालाई फेरि क्रेडिटाहरूको जम्माले भाग गर्दाखेरि आउने अङ्क नै जिपिए हो ता, ग्रेट है त ग्रेड पोइन्ट एभरेज हो अब आजको पन्ध्रौँ प्रश्न हेरौँ महत्त्वपूर्ण प्रश्न छ समयको व्यवस्थापन किन गरिन्छ भन्ने प्रश्न छ अप्सन क पाठ्य घन्टीको सीमा निर्धारण गर्न अप्सन ख उद्देश्य पुरा गर्न अप्सन ग क्रियाकलाप गर्न अप्सन घ मूल्याङ्कनमा प्रभावकारिता ल्याउन कमेन्ट गर्न साथीहरू समयको व्यवस्था पनि किन गरिन्छ होला त हामीले समय टाइम म्यानेजमेन्ट किन गरिन्छ है श्याम सरले पन्ध्रको ख लेख्नुभयो विमला म्याडमले क लेख्नुभयो सानु म्याडमले क लेख्नुभयो शङ्कर सरले ख लेख्नुभयो नारायण सरले क लेख्नुभयो विभास सरले क लेख्नुभयो अब चन्द्रा म्याडमले ख लेख्नु भएको छ जानकी म्याडमले ख लेख्नुभयो ठिक छ अब के हो त कमेन्ट सही जवाब के हो त यसको सही जवाब के हुन्छ नन्दु सरले पन्ध्रको क हो सर भन्नुभएको छ यसको सही जवाब उद्देश्य पुरा गर्न रहेको छ हामीले टाइम म्यानेजमेन्ट गर्नु भनेकै उद्देश्य पुरा गर्नका लागि हो है त समयको व्यवस्थापन गर्नु किन हो त उद्देश्य पुरा गर्न हो अरू पनि मिल्दा दुल्दा छन् पाठ्यगण्टीको सीमा निर्धारण गर्न यो पनि ठिक हो क्रियाकलाप गर्न यो पनि ठिक हो मूल्याङ्कनमा प्रभावकारिता ल्याउन यो पनि ठिक हो तर सबैभन्दा उत्तम उपाय भनेको उद्देश्य पुरा गर्न हो यो उद्देश्य भित्रै सबै पर्छन् है मूल्याङ्कनमा पर प्रभावकारिता ल्याउनु त्यही उद्देश्य पुरा गर्न हो क्रियाकलाप गर्नु त्यही उद्देश्य पुरा गर्नु हो पाठ्यगण्डीको सीमा निर्धारण गर्नु त्यही उद्देश्य पुरा गर्नु हो तसर्थ अप्सन ख ले सबै अप्सनहरूलाई क्याज गर्ने कभर गर्ने भएको कारणले अप्सन ख सही सज हो आजको सोह्रौँ प्रश्न स्क्रिनमा देखिसक्नु भएको छ म प्रश्न रिड आउट गर्न चाहन्छु यहाँहरूले एन्सर कमेन्ट गर्नुहोस् नेपालमा घुम्ती शिक्षक तालिम अथवा घुमुवा तालिम कार्यक्रमको सुरुवात कहिले भएको हो विक्रमसम्म दुई हजार चार विक्रमसम्म दुई हजार बाह्र विक्रमसम्म दुई हजार तेह्र विक्रमसम्म दुई हजार एक्काइस ल कमेन्ट गर्नु साथीहरू है त नेपालमा घुमुवा अथवा घुम्ती तालिम दुई हजार तेह्र नवीनाले क लेख्नुभयो सिर्जनाले क लेख्नुभयो हरिश सरले क लेख्नुभयो धेरैले क लेख्नु भएको छ कसैले घ पनि भयो है त स्वरको ख लेख्नु भएको छ कसैले भाइररा म्याडमले क लेख्नुभयो दुई हजार चार लेख्नुभयो कमेन्ट हेरिरहेको छु सिर्जना म्याडमले दुई हजार तेह्र लेख्नु भएको छ काशीराम सरले दुई हजार तेह्र लेख्नुभयो कल्पना साही म्याडमले दुई हजार चार लेख्नुभयो सिर्जना म्याडमले दुई हजार तेह्र लेख्नु भएको छ गायत्रा म्याडमले क लेख्नुभयो सिर्जना म्याडमले धेरै ठाउँमा कमेन्ट गर्नुभएको छ ठिक छ अब यसको सही हेर्न एकतर्फ तर्फ हौँ है त नेपालमा घुम्टी शिक्षक तालिमको सुरुवात कहिले भएको जसलाई घुमुवा तालिम पनि भनिन्छ है विकट हिमाली जिल्लामा सुरुवात सरी यो भनेको घुम्टी तालिम हो विकट हिमाली जिल्लामा त अर्को पठन पाठनको विद्यालयको कुरा गरेको ल सही सैजवाब हेर्नु त सैजवाब विक्रमसम्म दुई हजार तेह्र सालमा हो नेपालमा घुम्ती शिक्षक तालिमको सुरुवात विक्रमसम्म दुई हजार तेह्र सालबाट सुरु भएको हो है विक्रमसम्म दुई हजार तेह्र सालमा कलेज अफ एजुकेसनको स्थापना पनि विक्रमसम्म दुई हजार तेह्र सालमा भएको हो यसै गरी नर्मल स्कुलको स्थापना पनि विक्रमसम्म दुई हजार तेह्र सालमा भएको हो तसर्थ घुम्टी शिक्षक तालिम कार्यक्रमको सुरुवात पनि विक्रमसम्म दुई हजार तेह्र सालमा भएको अब आजको उत्तरार्ध प्रश्न हेरौँ महत्त्वपूर्ण प्रश्न छ कमेन्ट गर्नु साथीहरू शिक्षक सक्षमता प्रारूप दुई हजार बहत्तर अनुसार शिक्षक सक्षमता नम्बर एकमा कुन पर्दछ भन्ने प्रश्न रहेको छ है शिक्षक सक्षमता अप्सन क विषयवस्तुको ज्ञान अप्सन क शिक्षण सिकाइ सम्बन्धी ज्ञान अप्सन ग सिकाहरू सम्बन्धी ज्ञान अप्सन ग सिकाइ वातावरण र कक्षा व्यवस्थापन सँगसँग व्यवस्थापन विषयवस्तुको ज्ञान शिक्षण सिकाइ सम्बन्धी ज्ञान सिकाहरू सम्बन्धी ज्ञान सिकाइ वातावरण र कक्षा व्यवस्थापन भन्ने रहेको छ कमेन्ट गर्नु साथीहरू शिक्षक सक्षमता प्रहरी दुई हजार बहत्तर अनुसार सक्षमता नम्बर एकमा के पर्छ नामले क भन्नुभयो त्यस कार्की सरले ए भन्नुभएको छ है अशोक सरले य भन्नुभयो श्याम सरले सत्रको क हो सर भन्नुभयो सरिता खण्ड म्याडमले क भन्नुभयो राम सरले क भन्नुभयो सिर्जना म्याडमले क भन्नुभएको छ मेरो नाम आएन सर सुरेन्द्र सर ल तपाईँको नाम लिएको छु है सुरेन्द्र सर आइहाल्यो त तपाईँको नाम है क भन्नुभएको छ सरले एन्सर पनि अशोक सरले क भन्नुभयो कल्पना म्याडमले क भन्नुभयो काशीराम सरले क भन्नुभएको छ धेरैले क भन्नुभयो सबैले जान्नुभएको रहेछ है सबैको सही जब मिलेको हो कि होइन है हेरौँ त सबैको जवाब सही हो या होइन हेरौँ है त सबैको जवाब सब सही आएको छ यससँग सम्बन्धित केही तथ्य मैले बोलेँ साथीहरू टिपोट पनि गर्न सक्नुहुन्छ सुन्न पनि सक्नुहुन्छ शिक्षक सक्षमता प्रारूप दुई हजार बहत्तर दुई हजार बहत्तर चैत्र तिन गते पारित भएको शिक्षक सक्षमता प्रारूप दुई हजार बहत्तर बाह्र महिना तिन गते पारित भएको यसको निर्माण शैक्षिक जनशक्ति विकास केन्द्रले गरेको र शिक्षक सक्षमता प्रारूप दुई हजार बहत्तर पारित गर्ने निकाय भनेको शैक्षिक जनशक्ति विकास परिषद हो जस अनुसार सक्षमताका आठवटा मापदण्डहरू निर्धारण गरिएका छन् जसमा एक नम्बरमा विषयवस्तुको ज्ञान रहेको छ दुई नम्बरमा शिक्षण सिकाइ विधि सम्बन्धी ज्ञान रहेको छ स्क्रिनमा पनि अब देखिरहनु भएको छ जुन स्क्रिनमा ख लेखिएको छ त्यो दुई नम्बर सक्षमता हो यसै गरी तिन नम्बरमा बालबालिका तथा सिकाहरू सम्बन्धी ज्ञान यसै गरी चार नम्बरमा सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन सम्बन्धी ज्ञान जुन स्क्रिनमा खमा देखाइएको देखा छ यसै गरी पाँच नम्बरमा संसार र सहकारी हो छ नम्बरमा निरन्तर सिकाइ र पेसागत विकास हो सात नम्बरमा कानुनी आधार तथा पेसागत आचार संहिता हो आठ नम्बरमा सूचना तथा सञ्चार प्रविधि हो तसर्थ शिक्षक सक्षमता प्रारम्भ दुई हजार बहत्तर अनुसार सक्षमता नम्बर एक भनेको विषयवस्तुको ज्ञान हो भने सक्षमता नम्बर आठ भनेको सूचना तथा सञ्चार प्रविधि हो तसर्थ शिक्षक सक्षमता प्रारूप दुई हजार बहत्तरले शिक्षकका आठवटा सक्षमताहरू निर्धारण गरेको छ है साथीहरू बिसिवासी सनिकासु भनेर लेख्नुभयो यो छोटकरी रूप होला हन्ड्रेड पर्सेन्ट आठ भन्नुभयो मेरो नाम खैसर हो भन्नुभयो राधा म्याडम राधा देवकोटा म्याडम हो मेरो नाम खै सर भन्नुभयो आइहाल्यो त हजुरको नाम बिसी बासी सनिकासु सरिता कुमारी सर्टकट रूप बनाउनु भएको छ ठिक छ है त जसरी पढे पनि हुन्छ सर्टकट रूपमा शिक्षक भनेको विषयवस्तुको ज्ञान भई विषयवस्तुको ज्ञान भई पढाउने तरिका जानेको बालबालिकाको ज्ञान भएको वातावरण बुझेको सञ्चार गर्न सक्ने पेसागत विकास गर्ने आचार संहिता पालना गर्ने र सूचना र सञ्चार भन्न सक्ने भन्ने त्यसरी भने पनि हुन्छ अब बिसी बासु शनिकासु लेख्नुभयो त्यसरी पनि तपाईँले सम्झने तरिका बनाउनु भएको रहेछ है मैले नि लेख्ने छु त सर मेरो नाम खै भन्नुभयो सानो म्याडम लेख आइहाल्यो त हजुरको नाम पनि मैले लिइहालेँ त है राम्रो नाम छ हजुरको सक्षमता सम्झने आधार के हो त शिक्षक भनेको विषयवस्तुको ज्ञान भई पढाउने तरिका जानेको बालबालिका बुझेको वातावरण व्यवस्थापन गर्न सक्ने सञ्चार र सहकारी गरी पेसागत विकास गर्दै आचार संहिता पालना गरी सञ्चार सिप भएको भन्ने त्यसरी सम्झे पनि हुन्छ है मैले लेखेको छु त सर मेरो नाम खै भन्नुभयो आइसक्यो हजुरको नाम ठिक छ है हामी यो प्रश्न उत्तर सेसनमा जुटिरहेका छौँ आजको यो प्रश्न उत्तर से... यसनमा जुटेर यसरी सक्रिय तबरबाट सहभागी हुनुभयो यहाँहरूका लागि धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु यहाँहरूको यो दैनिक रूपमा सञ्चालन भइरहेको क्लास महत्त्वपूर्ण रहोस् प्रभावकारी बनोस् र तपाईँको सिकाइ क्षमता सिकाइ शैली तपाईँको ज्ञानात्मक क्षमता बढ्दै बढ्दै जाओस् र यो तयारीले तपाईँको शिक्षक सेवा आयोगको परीक्षा सार्थक बनोस् र सफलता तपाईँलाई प्राप्त होस् यही कामना गर्दै आजको यो बिहानी परबाट यहाँहरू बिचबाट छुटिन चाहन्छु भोलि यसै समयमा फेरि जोडिने बाचा गर्दै बिदा हुन्छु नमस्कार शुभदेप